मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा सङ्कलन गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। तपाईँ हामीले मान्दै आएको सीमा जो टेङ्कर भन्ज्याङ छ एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको सीमा जो टेङ्कर भन्ज्याङ छ एक नम्बर पिल्लर नै नक्कली छ। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले बारी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो। तपाईँहरूले हालेको पिल्लर नक्कली पिल्लर हो। आयोजनाका लागि 2,55,50,00,000 रुपियाँ खर्च गरिसकिएको छ, तर त्यहाँ 25 किलोमिटर पनि बाटो बनाएको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। तर यो नेपाल सरकारले यतिखेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि नेपाल सरकारले गर्नु नसकेका कामहरू हामीले गर्नुपर्छ। नागरिक भएर सरकारलाई सघाउनुपर्छ यो कुरामा। यति सघाउँदा सघाउँदै पनि नेपालको अहिले ओली सरकारले अन्तर्राष्ट्रिय अदालतमा जाँदैन, भारतीयका अगाडि घुँडा टेक्छ भने यो सरकार नैतिक पतन हुनु सिवा अर्को कुनै विकल्प छैन। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आज मैले केही ठुलो फड्को मारेको पनि होइन, यो नसोचिदिनु होला, किनभने एउटा नागरिकले गर्ने जिम्मेवारी, एउटा जिम्मेवार नागरिकले गर्ने जिम्मेवारी पुरा गरेका छु। त्यही भएर साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ म यहीँ आउनेछु, तपाईँकै अगाडि खुला डिबेट गर्नेछु। तर आज सिर्फ हाम्रो राष्ट्रियताको कुरा, सीमाको कुरा भएको हुनाले मैले डकुमेन्टहरू केही ल्याएको छु, त्यस सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। हजुरहरूले कष्ट नगरिदिनु होला है त। आदरणीय पत्रकार साथीहरू नमस्कार। नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ सङ्गठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियमको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए, तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ। अलिकति पनि ख्याल गरेनौँ, सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्याओस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रसन्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ। तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा सङ्कलन गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र साई र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाईँ हामीले मान्दै आएको सीमा जो टेङ्कर भन्ज्याङ छ एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको
लिपुलेखको कुरा गर्छौँ, लिपुलेख नेपालको मध्य भाग पर्छ, त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पिया धुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुज शीर्षसम्म किनेको मैले प्रमाण समेत नाभि विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू, हो के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अर्थात् ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पिया धुरा हो कि यता लिपुलेख हो वास्तविक काली नदीको मुहान? लिपुलेखबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो, या तपाईँको लिम्पिया धुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेखबाट बग्ने जुन एउटा नदी छ, नदी अनि एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेख देखाउँछ, किनकि गुगल भारतले का मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेख र लिम्पिया धुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा, जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लरै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारत र भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चिनले पनि मिचेको छ। ताग्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ, अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुजसिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जनले पिल्लर गाड्ने मान्छे हुन्, जनले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल हो, 17 सालभन्दा अगाडि हो, कहिले हो त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कुटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु, भिडियो देखाइदिनु होला साथीहरू। कति वर्ष गर्नुभयो? 70 वर्ष। अनि हजुर पनि गर्नुभएको गर्नु कति वर्ष गर्नुभयो? 80 वर्ष। 80 वर्ष गर्नुभयो। अहिलेको नाम चाहिँ के होला? प्रेमचन्द बानी। कति वर्ष गर्नुभयो? 70 वर्ष। अनि हजुर पनि गर्नुभएको गर्नु कति वर्ष गर्नुभयो? 80 वर्ष। 80 वर्ष गर्नुभयो। जो अहिले हामीले नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो, नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो, एक नम्बर पिल्लर। जिरो मिटर दबाएको यहाँ हामी हजुर। अनि त्यो पिल्लर हाल
हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन होइन हाम्रो हालेको होइन नक्कली पिल्लर हो होइन नक्कली पिल्लर हो तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो त्यो मट्टीमा ढुङ्गामा खोप पारेर मतलब ढुङ्गामा खोपेर खोपेर पितलको यो गोबर बाटो हुन्थ्यो त्यो पितल हालिन्छ त्यसमा पितलको गोबर आसु हुन्थ्यो त्यो गोबर राजाको अथवा नेपालको मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्थ्यो मतलब त्यो ढुङ्गा खोप्ने पहिला खोप्ने त्यसबाट सिमेन्ट हाल्ने सिमेन्ट सिमेन्टमा पितल हाल्ने पितल पितलमा त्यो लेखेको हुन्छ के लेखा भने वरिपरि चाहिँ बिहे बिहे लगाउँथ्यो त्यो पितलको वरिपरि पितलको वरिपरि भयो त्यो ढुङ्गा त्यो चाहिँ पत्तो लगाउँथ्यो यसमा ब्रास हजार छ होइन बिहे लेख्यो तिन ठाउँमा बिहे लेखिन्थ्यो अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ एक नम्बर पिल्लर भनेर जो नेपालले बारी गर्दै आएको छ त्यो पिल्लर नै नक्कली हो तपाईँहरूले हालेको पिल्लर नक्कली पिल्लर हो त्यो चाहिँ नाभिडाङमा हालेको पिल्लर छ जुन तपाईँको यो नाभिडाङ र के भन्छ तिङ्क भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो नक्कली त्यो नेपाली हो हामीले हालेको होइन तपाईँहरूले हालेको होइन हामीले हालेको पिल्लर नक्कली हो नक्कली अनि हजुरको नाम के होला दरबहादुर उमेर कति भयो 65 वर्ष हजुरलाई एउटा कुरा गरेँ मैले जुन टिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ जो नेपालले एक नम्बर पिल्लर हो भनेर दावी गरेको छ जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन् त्यो एक नम्बर पिल्लर नै नक्कली हो नक्कली हो नक्कली नक्कली हो त्यो अहिले हालेको हो आगामी थिए थियो तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन थिएन सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको तल जो कर्णाली नदी बन्छ पाकलाकोट हो हजुर होइन तर अहिले टिङ्कर भन्ज्याङलाई मानिराखेका छन् महँगो भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो इन्डियालाई पनि मिच्यो मिच्यो र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो आफ्नो डर्ने मात्र हो चाइनाले त्यहाँ गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत सालपछि हाले आयो चाइनाले त आफ्नो डरले हाले इन्डियाको डरले हाल्यो इन्डियाको डरले धेरै पछाडि हाल्यो धेरै पछाडि हाल्यो जम्मा अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर नक्कली काली नदीको मुहान कता हो जोलिङटाङ जोलिङटाङ भन्नाले गौरी कुण्ड र पार्वती कुण्ड पार्वती कुण्ड महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले त्यसपछि अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ त्यो मुहान कालापानीको खाली खोलेर तयार छ त्यो अहिले कालाको खोजिया छ आफ्नो फौजी बेसी ल्याएको छ त्यहाँ नदी भएको त्यहाँ फौजी बेसी ल्याएको छ म अर्को कुरा गरेँ हजुरहरूलाई जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन्छ त्यहाँ त्यहाँ कुटी थियो त्यो कुटी भयो नेपाली थियो त्यो बुन्जीहरू बुन्जी हो त्यो गाउँ तपाईँ लामो समयसम्म व्यापार व्यवसायमा आशा तपाईँको तीर्थ यात्रामा हजुर जानुभएको थियो हजुर जानुभएको छ अनि यो जो कुटी गाउँ बुन्जी भन्ने गाउँ यो बुन्जी गाउँ र यो जो बिचवटा गाउँहरू नेपाल हुन् जो अहिले भारतले लगेको छ पहिले नेपाल भन् अहिले इन्डियाले लगेको छ अहिले इन्डियाले लगेको छ हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नाति दिदाका मान्छेहरू पनि थिए साहबहरू थिए तीहरूमध्ये कोही एकजनाको नाम थाहा छ ध्रुवमानन्द ध्रुवन नुहार हो बहादुर हो नुहार हो उयो नाम थाहा छ उसको उहाँको नाम पनि छ विष्णु थियो विष्णु मास्टर विष्णु मास्टर भन्थे उहाँहरू नाति दुवारमाबाट आउने तपाईँले हालेको पिल्लर जमिन मुनि छ पितल पनि हालेको छ तामा पनि हालेको नमस्कार नमस्कार हजुरको नाम चाहिँ भरत सिंह कुमार भरत सिंह कुमार अनि उमेर कतिमा उमेर 63 वर्ष हुनुहुन्छ बैतडी 17 सालभन्दा पूर्व बैतडी जिल्ला थियो 17 वर्ष पछाडि 70 वर्ष पछाडि बैतडीबाट छुटिएर दार्जिलिङ दार्जिलिङ जिल्लामा हजुर मार्केट कार्यालयमा हजुर कति वर्ष बिताउनु भयो मैले 30 वर्ष बिताएँ 30 वर्ष मार्केट कार्यालयमा हजुर बिताउनु भयो आज मैले हजुरसँग कुरा गर्न खोजेको हजुर मार्केट कार्यालयमा हुनुहुन्छ 30 वर्ष सेवा गर्नुभयो मार्केट कार्यालयमा अब अहिलेको दास गाउँपालिका हुन्छ ज्योति तपाईँको यो मदलचिङ गुन्जी गाउँ र कोटी गाउँको कुरा गर्दा
जस्तो अब भारतले नदिएको छ दिनहरू त्यो दाउहरूले तिरतिरको थिए या के थिए सत्र सालको फेरफेरमा सत्र सालभन्दा तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो कस्तो थियो सत्र सालभन्दा पूर्व बैतडीमा नै गएर हामीले छ गाउँको मत भेटाइयो छ गाउँको मत छ गाउँ भन्नाले कोटी कोटी नाबी नाबी गुजुनी गर्ब्याङ छामरु टिङ्कर टिङ्कर छ गाउँको हामीसँग मत मार्फत कार्यालयमा भेटाइयो यसो मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् तिरेर आज जो कुटी गाउँ तिनीहरू भन्छन् उनले भारत भन्छन् ती गाउँ भारतीय होइन नेपाली हुन् त्यो कोटी नाबी बोधी गर्बाङको मान्छेहरू छ महिना त्यहाँ बस्थे हिमाली भेग हो नेपालकै भूमि हो त्यो त्यहाँ बस्थे छ महिना पछि आएर तिमीले त्यहाँबाट परिवारसहित कुन्चा भन्थे त्यो कुन्चा लिएर देखाला धुलीगा त्यो ठाउँमा अझै माथि गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि देखाला धुलीगामा पनि छ देखिहाल्नुभयो अहिले पनि तपाईँ जान सक्नुहुन्छ उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ यो श्रेष्ठता हो यो नेपाल सरकारको ढड्डामा सीमित भएको श्रेष्ठता हो म तपाईँलाई नाम पढेर सुनाउँछु धनी बुढा देथला एक बाबु गोपाल बाजे तैफुन्जो भन्छ यिनीहरू सबै अहिले भारतीय नागरिक भएका छन् तपाईँ अहिले गएर यिनीहरूलाई हेर्न सक्नुहुन्छ उनीहरू यो कुटी गाउँ नचोक र यो गर्ज्याङका मान्छेहरू हुन् त्यस पछाडि अर्को यहाँ छ यी प्रत्येक नागरिकको कित्तासहित तपाईँले हेर्न सक्नुहुन्छ यी सरकारी ढड्डाबाट यो रिज लुचिडो यो गोपाल सिंह नपलचल भन्छ यो नपलचल भनेको जात होइन नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन् त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ यहाँ प्रत्येकको कित्ता नम्बर सहित छ उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन् तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ भारतले कब्जा गरिसके पछाडि उहाँहरूले उहाँको डबल नागरिकता हुन आउँछ त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नुभयो भने आज पनि भेट्नुहुन्छ तपाईँले यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन् अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो यो प्रमाण म परराष्ट्र मन्त्रालयलाई बुझाउनेछु तपाईँ सबैलाई एउटा बडा समस्या हुँदो रहेछ के हुँदो रहेछ भने तपाईँलाई प्यास लागेको छ तपाईँको अगाडि पानी राखेको छ तपाईँकै सँगै बसेको छिमेकीले त्यो प्यास लागेको बेला त्यो पानी घट घट खान्छ तपाईँलाई प्यास लागेर छटपटाइराख्नु भएको छ त्यहाँभन्दा संसारको ठुलो पीडा कहीँ पनि हुँदैन बरु त्यो छिमेकीले आफ्नो अगाडि बसेको मान्छेलाई पनि पानी नपाइदिएको आफूले पनि पानी नपाएको भइदिएपछि एउटा मन आनन्द हुन्छ के हुन्छ भने ऊ यसले पनि पानी पाएको छैन मैले पनि पानी पाएको छैन भन्ने हुन्छ तर आफ्नो अगाडि उभिएको मान्छेले प्यास लागेको बेला घुट घुट पानी खान्छ आफूलाई एक थोपा पानी देखिन्छ खान पाइँदैन भने कति पीडा हुन्छ आज दार्चुलाका नागरिक त्यो पीडामा छन् काली नदीको पारिपट्टि जाने हो भने विकासै विकास छ राम्रा राम्रा कन्स्ट्रक्सन बनेका छन् काला काला सडक बनेका छन् एम्बुलेन्स अगाडि घर अगाडि खडा छन् स्वास्थ्य र शिक्षा त्यहाँ फ्री अफ गरिदिएको छ बिजुली 24 घन्टा बिजुली बत्ती आउँछ एउटै सिमाना छ आफन्त पनि पर्छन् बिहुवारी पनि गर्छन् तर उहारी बस्छन् 7 दिनसम्म पैदल हिँड्छन् बिरामी पर्यो भने उपचार गर्न नपाएर मर्छन् र अझै पनि भन्छन् म नेपाली हुँ मेरो नेपाल राष्ट्रवाद छ भन्छन् तपाईँ आफै सम्झनुहोस् यो पीडा त्यो पीडामा हुर्केका छन् सीमाका मान्छे माइतीघर मण्डलामा चिच्याउन बन्द गर्नुहोस् नागरिकलाई विकाससँग जोड्नुहोस् एकजना होटलको भाइले के भन्यो थाहा छ मैले त्यसलाई सोधेँ बाबु घर कहाँ हो ब्याज गाउँपालिका पर्छ दाई भने नेपाली बिनाले जान्दैन थियो राम्रोसँग मैले त्यसलाई भने तिमी ब्याजबाट यो खलङ्गा दार्चुला आइपुग्न कति लाग्छ बाबु भन्दाखेरि इन्डियाको बाटो आएँ भने दाई मैले गाडी चढ्न पाउँछु बिहान आएँ भने करिब करिब म तपाईँको बिहान गाडी चढेँ भनेपछि बेलुका म दार्चुला खलङ्गा आइपुग्छु अनि वारी नेपालबाट आउँदा कति लाग्छ भन्दा दाई मलाई 6 दिन लाग्छ भने
अनि मैले त्यसलाई प्रश्न चिन्ह खडा गरेँ, के तिमी नेपाली हौ, नेपाललाई माया गर्छौ भन्दाखेरि त्यसको जवाब के थियो थाहा छ? मेरो राष्ट्र नेपाल हो, म नेपाली हुँ भन्थ्यो। तपाईँ हामीमा राष्ट्रियता छैन, त्यो अवस्थामा दार्चुलाका मान्छे गुज्रिएका छन्। प्रत्येक दिन हामी दार्चुलाका गाउँमा गयौँ, हरेक मान्छेले नेपाली आफू भएको गौरव महसुस गरेका छन्, तर विकासको बीसम्म सुन्न पाएका छैनन्। त्यही भएर म आज आग्रह गर्छु, दार्चुलामा यी लुटेराहरूले कति लुट्या छन् पैसा, म एक एक हिसाब किताब आज दिन्छु। एउटा टिङ्कर सडक खण्ड छ, टिङ्कर सडक खण्डमा भर्खरै अस्ति एउटा जिप पल्टेर एकजना मान्छे ड्राइभर बाहेक अरू 18 मरे, लास पनि राम्रोसँग पाइएन। त्यहाँ बिरामी भयो भने मान्छेलाई अस्पताल पुर्याउनलाई करिब करिब तपाईँको 4-5 लाग्छ। अलिकति खोला तरेर पारिपट्टि जाने हो भने सुविधा सम्पन्न छ। त्यस्तो अवस्थामा पनि नेपालका नागरिक राष्ट्रियता र राष्ट्रका लागि लडिरहेका ती वीर राष्ट्र शपथलाई मेरो नमन छ। काठमाडौँमा खोक्रो नारा लगाएर राष्ट्रियता बस्दैन। त्यही भएर मैले के गरेँ, दार्चुलाका स्थानीय प्रतिनिधि जो छोटे महाराज धिराज छन्, उनीहरूलाई आग्रह छ, यो विकासको रकम तपाईँका घरमा बाउ बाजेले आर्जेको सम्पत्ति होइन, यी नागरिकको विकासको लागि आएको पैसा हो। त्यो टिङ्कर भन्ज्याङ सडक खण्ड मात्र बनाइदिनु भयो भने, यो बाटो मात्र बन्यो भने भारतीयसँग त डे टु डे हामी फाइट गर्छौँ सर। तपाईँ काठमाडौँमा नारा जुलुस गर्नुहुन्छ, यता सीमामा हाम्रो खुट्टा माछ, जान दिँदैन, नुन किन्न पाइँदैन, तेल किन्न पाइँदैन, बिरामी भएर उपचार गर्न पाइँदैन सर, हामीले के गर्ने भन्छन्। त्यो पीडा हामीले महसुस गऱ्यौँ कहिले। त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यो टिङ्कर सडक छ एउटा नेपाल सरकारको, पैसा आएको छैन भन्दै अहिलेसम्म काम गरेको छैन, 2066 सालदेखि आज 65 सालदेखि आजसम्म काम गरेका छैन, त्यसको हिसाब किताब यस प्रकारको छ साथी हो। यो ढट्टामा छ क्या, यहाँ छ यो दार्चुला टिङ्कर सडक योजना भनेको छ, त्यो सडक हो जुन सडक तपाईँको माथिसम्म यदि बनिदियो भने नेपालका नागरिकले इन्डिया गएर उपचार पनि गर्नु पर्दैन, नेपालका नागरिक सुखर भएसम्म बस्न सक्छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुरा गर्दाखेरि के भन्छन् भने बजेटै आएको छैन भन्छन्, तर मलाई तिनीहरूको कुरा विश्वास लाग्दैन। त्यही भएर म यहाँ आएँ, हिजो अध्ययन गरेँ धेरै ठाउँबाट गरेर, वास्तविकमा टिङ्कर भन्ज्याङमा बजेट चाहिँ गएको छ कि छैन त भनेर हेर्दाखेरि कति देखियो भने, टिङ्कर सडकमा मात्रै आयोजनाका लागि 2,55,50,00,000 रुपियाँ खर्च गरिसकिएको छ, तर त्यहाँ 25 किलोमिटर पनि बाटो बनेको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। अनि त्यसपछि मैले यो दार्चुलाबाट यो रिपोर्ट पनि निकालेँ, यो सरकारलाई बुझाउँदैछु, 2066-67 13 करोड, 68 12 करोड, 15 करोड, 30 करोड, 29 करोड गर्दा गर्दै यो रकम मात्र खर्च भएको, यो तपाईँको समानान्तर पछाडिको रकम मात्रै 1,94,23,87,538 रुपियाँ छ। त्यसपछि मैले के सोचेँ भने, दार्चुलामा कतै पैसा आउँदैन होला, सरकारले बजेट दिँदैन होला, त्यही भएर दार्चुलामा सडक बनेन कि भनेर दार्चुला जिल्लाको 2066 सालदेखि अहिलेसम्मको बजेट कति छ भनेर हेरेँ मैले, र अनि त्यसमा कति मोजमस्ती हुन्छ त्यो पनि हेरियो। म तपाईँलाई 2075-76 75-74 अघिल्लो वर्षबाट जान्छु, अघिल्लो वर्ष मात्रै दार्चुला जिल्लामा 2,68,81,76,000 बजेट गएको छ, 2074 सालमा मात्रै 60,56,35,000 बजेट गएको छ, 73 सालमा मात्रै 44,72,40,000 रुपियाँ गएको छ, 72 सालमा मात्रै 32,75,68,000 बजेट गएको छ, त्यसपछि 71 सालमा मात्रै 44,31,79,000 रुपियाँ बजेट गएको छ, त्यसपछि 70 सालमा 28,45,84,000 गएको छ, त्यसपछि गएर तपाईँको 69 सालमा 33,02,81,000 रुपियाँ गएको छ, त्यस पछाडि आएर 68 सालमा 15,24,46,000 रुपियाँ गएको छ, त्यसपछि 67 सालमा तपाईँको बजेट गएको छ 12,13,97,000। यो सबै बजेट जोड्ने हो भने दार्चुला जिल्लामा गएको छ 67 सालदेखि अहिलेसम्म 5,40,50,06,000 रुपियाँ गएको छ, अनि 2,55,50,00,000 रुपियाँ त्यो सडकको लागि भनेर गएको छ। यदि त्यो 5,00,00,000 रुपियाँको 2,00,00,000 मात्र खर्च गरिदिया भइदिया भए
आज दार चुल्लामा पिस सडक हुने थियो, त्यो एकजना होटलको भाइ बिरामी भएर मर्नु पर्ने थिएन, ती नेपालीहरू इन्डियनको अगाडि घुँडा टेक्नु पर्ने थिएन, शिर झुकाउनु पर्ने थिएन। यो अवस्था छ दार चुल्लामा। हामीले नागरिकलाई विकाससँग जोड्यो भने मात्रै आफ्नो राष्ट्रियता सुरक्षित हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु दार्चुलावासीहरूलाई र दार्चुलाका नागरिकलाई, तपाईँको पैसा आएको छ, त्यो पैसा काठमाडौँका माडैले खाएको होइन, तपाईँकै घर वरिपरि हुर्केका, तपाईँकै नातागोता पर्नेले तपाईँहरूको भविष्य बर्बाद गरेका छन्। अब समाउनुहोस् तिनीहरूलाई, हामी तिनीहरूलाई कानुनी कारवाही के गर्नुपर्छ, तपाईँको साथमा हामी छौँ। र अर्को कुरा यहाँ के आउँछ भने खर्च कति गरेछन् त, बजेट त यत्रो गयो, खर्च नगरेर कहिले सबै पैसा फिर्ता गरिदिए कि भनेर हेरेँ मैले। त्यो हेर्दाखेरि खर्च मात्रै 3,66,49,08,000 रुपियाँ दार्चुलाले खर्च गरेका छ, 1,94,00,000,000 भन्दा बढी त्यो सडकले खर्च गरेका छ। यो पैसाको करिब करिब 30% मात्र तपाईँको त्यहाँ पैसा खर्च गरिदियो भने त्यो सडक खण्ड कालो पिच गरेर माथि नेपालको अन्तिम सिमानासम्म दिन सकिन्छ। त्यही भएर के छ भने हामी विकाससँग जोडिनलाई, हाम्रो राष्ट्रियता बलियो हुनलाई प्रत्येक नागरिकहरू विकाससँग जोडिनुपर्छ, र विकाससँग जोडिए भने मात्रै नागरिकले विकास पाउँछन्। र अर्को कुरा मैले के भने भने नेपाल सरकारलाई हामीले अघि पछि गाली गरौँला, तर यो नेपाल सरकारले यतिखेर अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि नेपाल सरकारले गर्न नसकेका कामहरू हामीले गर्नुपर्छ नागरिक भएर, सरकारलाई सघाउनुपर्छ यो कुरामा। यति सघाउँदा सघाउँदै पनि नेपालको अहिले ओली सरकारले अन्तर्राष्ट्रिय अदालतमा जाँदैन, भारतीयका अगाडि घुँडा टेक्छ भने यो सरकार नैतिक पतन हुनु सिवा अर्को कुनै विकल्प छैन। म यति भने, धन्यवाद।